अ, देश तथा विदेशमा छरेर रहनुभएका तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि सर्वप्रथम मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट गर्न चाहन्छु। जय मङ्गोल। आराम छु, सायद तपाईँहरू पनि त्यहाँ आराम हुनुहुन्छ होला, मै कामना पनि गर्न चाहन्छु। विशेष गरी हामी आज र म चाहिँ हामीले गएको केही दिनभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसनले विशेष गरी कथित हिन्दूहरूको चाड दसैँ बहिष्कार सम्पन्न गरिसकेका छौँ। यो हिन्दू चाड बहिष्कार सम्पन्न भइसके पश्चात फेरि नजिकै गरिरहेको एउटा पर्व, विशेष गरी यसलाई हिन्दूहरूले आफ्नो बनाउनको निमित्त उनीहरूले खेलेको एउटा जुन किसिमको षड्यन्त्र छ, जुन किसिमले यो पर्व पनि हाम्रो हो बनाउनको निमित्त अथवा हिन्दूहरूको विकृति हाल्नको निमित्त जुन किसिमले षड्यन्त्र गरेको छ, यही विषयमाथि रहेर यहाँहरूको बिचमा केही समय रहने एउटा अवस्था र एउटा परिवेशसहित उपस्थित भइरहेको छु र म लामो भूमिका बाँध्न चाहन्न र आज तपाईँहरूको बिचमा धेरै कुराहरू भन्दा पनि विशेष गरी हामी दसैँ बहिष्कार सम्पन्न गरिसके पश्चात एक हिसाबले यति बेला सामाजिक सञ्जालसहित विभिन्न स्थानहरूमा, विभिन्न ठाउँहरूमा, चिया पसलदेखि लिएर गल्लीहरूमा, एउटा गाउँ बस्तीदेखि लिएर सरकारहरू, सडकदेखि सदनसम्म समेत मङ्गोल नेसनले उठाएको कदम र मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा कथित हिन्दूहरूको दसैँ बहिष्कार गरिरहँदाखेरि आएका त्यसका क्रिया र प्रतिक्रियाहरू विभिन्न किसिमका छन्। यो दसैँ बहिष्कार सम्पन्न भइसके पश्चात विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप र प्रत्यारोप लगाउनको निमित्त दुई तीन किसिमको मान्छेहरूबाट यो विषयमाथि विभिन्न किसिमको टीका टिप्पणीहरू भएको कुराहरू म जानकारी गराउन चाहन्छु। कोही व्यक्तिहरूले मङ्गोल नेसनले गरेको दसैँ बहिष्कार ठिक छ, कोही व्यक्तिहरूले यदि आफूले मान्दैन भने किन बहिष्कार गर्नु अरूको पर्व, र कोही व्यक्तिहरूले मङ्गोल नेसनले दसैँ बहिष्कार गरिराख्दाखेरि चाहिँ क्रिस्चियन मेसिनरीले मङ्गोल नेसन चलाएको छ, पश्चिमाहरूको एजेन्डा बोकेर आएको छ भन्ने किसिमको विभिन्न तथ्यहीन र तर्कहीन प्रमाणहरू अथवा बाहुन क्षेत्रीहरूले विशेष गरी न्वारनदेखिको बल लगाएर प्रयोग गरिरहेको कुरा हामी सबैले देखिरहेका छौँ। र यो विषयमा हामी विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले हिन्दूहरूको चाडपर्व विरोध भन्दा पनि हिन्दूहरूले मान्ने सबै चाडपर्वको विरोध होइन। जस्तै उदाहरणको निमित्त हिन्दूहरूले मान्ने चाहिँ तीजहरू मान्ला, विभिन्न किसिमको पर्वहरू छ, त्यो पर्वको विरोध मङ्गोल नेसनल अर्गनाइजेसनले होइन। यो दसैँ चाहिँ विशेष गरी मङ्गोलहरूको कत्लेआम भएको दिन अथवा मङ्गोलहरूको घाँटी ठुन्काएको दिनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले दसैँ बहिष्कार गरेको हो। यो हिन्दूहरूको पर्व भएकै कारणले बहिष्कार गरेको भन्ने कुरा चाहिँ अलिकति गलत कुरा र यसको चाहिँ अलिकति भ्रामक प्रचार प्रसार अथवा प्रचारबाजी हो। हिन्दूहरूले मान्ने सबै पर्वहरूको विरोध गर्छौँ भनेर मङ्गोल नेसनले भनेको होइन। हिन्दूहरूले मान्ने विशेष गरी दसैँ चाहिँ यो देशको हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको टाउको ठुन्काएर सुरुवात गरेको पर्व भएको कारणले गर्दाखेरि मङ्गोल नेसनले दसैँ बहिष्कार योभन्दा दशकौँ पहिलादेखि नै सुरुवात गर्दै आइरहेको हो र यसपालि पनि दसैँ बहिष्कार कार्यक्रम सम्पन्न गरेर अगाडि बढिरहेका छौँ। यो बिचमा विभिन्न किसिमका नकारात्मक टीका टिप्पणी विरोध नआएका होइन, आएका हुन्। यस्ता विरोधले अब यो देशको 80% अहिन्दू मूलवासी मङ्गोल समुदायको युवा युवतीहरूलाई रोक्ने र छेक्ने काम गर्न सक्दैन भन्ने कुरामा हामी सबै विश्वस्त छौँ र यहाँहरू सम्पूर्ण पनि विश्वस्त हुनुहोस् भन्ने कुरा पनि म कामना गर्न चाहन्छु। र पछिल्लो समयमा विशेष गरी मङ्गोल नेसनले चालेको कदम अलिकति साम्प्रदायिक हो अथवा चाहिँ त्यहाँनिर विभिन्न किसिमको टीका टिप्पणी गर्ने क्रममा यो चाहिँ क्रिस्चियन मेसिनरीले सञ्चालन गरेको कुराहरू, यिनीहरू नेपाली होइन, यिनीहरू चाहिँ झुन्ड हुन्, विभिन्न किसिमको आरोप र प्रत्यारोपहरू आइरहेको छ। यो विषयमाथि पनि मैले केही कुरा प्रस्तावना गइरहेको छु। यदि मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तालाई क्रिस्चियन मेसिनरी अथवा पश्चिमाहरूले चलाएको भन्ने जुन किसिमको आरोप लगाएको छ, मैले अस्ति पनि भनेको थिएँ, प्रमाण पुऱ्याएर आउनुहोस्, प्रमाण देखाउनुहोस्। यदि प्रमाण पुरा गर्न सक्ने सामर्थ्य छ भने त्यस पछाडि तपाईँले दिने सजायमाथि, तपाईँले दिने कारबाहीमाथि हामी भोग्न तयार छौँ। त्यत्तिकै अरूलाई अथवा त्यत्तिकै कुनै एउटा समुदाय विशेषले चाहिँ आफ्नो पुर्खाको टाउको ठुन्किएको दिनमा चाहिँ हामी मान्न सक्दैनौँ। दसैँ यो दिनमा चाहिँ हाम्रो पुर्खाको घाँटी रेटिएको दिन, यो दिनमा चाहिँ हाम्रो रगत पुछिएको दिन, यो दिन चाहिँ हाम्रो पुर्खाको हत्या गरिएको दिन हामी मान्न सक्दैनौँ, यो दिन शोक मनाउँछौँ भन्दाखेरि आरोप र प्रत्यारोप लगाउँछ भने
त्यसले नतिजा राम्रो दिँदैन, त्यसले हाम्रो निमित्त होइन। यहाँनिर कतिले प्रचारबाजी गर्छ, मङ्गोल नेसनल एसोसिएसनको नेता कार्यकर्ता बौलायो, पागल भयो, अथवा चाहिँ मङ्गोल नेसनल एसोसिएसनले उठाएको मुद्दा चाहिँ एकदम बडो अजिबको छ, कसैले चाहिँ यसलाई चाहिँ अगाडि सार्न सक्दैन त कसैले यसलाई चाहिँ ग्रहण गर्न सक्दैन भन्ने जुन किसिमको भ्रामक तथ्यहीन कुराहरू अगाडि सारिरहेको छ। यति बेला यो देशको चाहिँ मिडियाहरूले समेत दसैँ भनेको हिन्दूहरूको मात्रै होइन, सबै नेपालीहरूको हो। हिन्दूहरूले विशेष गरी दसैँ चाहिँ रातो टिका लगाएर मान्छ र यो देशको मङ्गोलहरू तामाङ, राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, कोचे, मेचे, धिमाले चाहिँ सेतो टिका लगाएर दसैँ मान्छ भनेर जुन किसिमले चाहिँ एउटा चाहिँ भ्रम छर्ने काम यो देशको मिडियाहरूले समेत गरिराखेको छ। यति बेला मङ्गोल नेसनल एसोसिएसन मिडियाको पहुँच छैन, तर संसार आइटी एरियाभित्र छिरिसकेको छ। इन्फर्मेसनल टेक्नोलोजीभित्र संसार हिँडिरहेको बेलामा हामी पनि यो आधुनिक युगसँगै जन्मेका प्रविधिहरूलाई प्रयोग गरेर हाम्रो दर्शन र सिद्धान्तहरू अगाडि सारिरहेका छौँ। यति बेला हामीलाई विरोध गर्नको निमित्त अथवा मङ्गोल नेसनल एसोसिएसनले गरेको दसैँ बहिष्कार चाहिँ यो चाहिँ मङ्गोलहरूकै हो भन्ने पार्नको निमित्त अगाडि पछाडि नामतिर डक्टर सक्टर झुन्डाएर मङ्गोल समुदायलाई अथवा चाहिँ जनजातिहरूको दसैँ हो भनेर जुन किसिमको तथ्यहीन प्रमाणहरू पेश गरिरहेको छ, यस्ता प्रमाणले अब केही पनि गर्दैन। बाहुन क्षेत्रीहरूले यति बेला उनीहरूको चाहिँ लिखित, उनीहरूको पुर्खाले लेखेर छोडिदिएको ऋग्वेद, महाभारत, कौटिल्य, चाणक्य नीति, त्यहाँबाट चाहिँ गीता, यजुर्वेद, सामवेद, अर्थवेद जुनसुकै कुरा लगाए पनि अथवा त्यो कुनै पनि सूत्रले अब मङ्गोल नेसनल अर्गनाइजेसनको कदमहरू रोकिने छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कदम भनेको, मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दा भनेको यो देशको बहुसङ्ख्यक जनताको मात्रै होइन, यो देशको समग्र 100% जनताहरूको हितमा उठाएको कदम अथवा त्यही 100% जनताहरूको भलोको निमित्त र यो मुलुकको भविष्यको निमित्त उठाएको कदम अब रोक्न सक्ने सामर्थ्य यो देशको कुनै पनि माइकलाल भन्नेसँग छैन। हिजो 80,000 देखि 1 लाखसम्म सेना बोकेर बस्ने भूत राजाहरूले डाक्टर गोपाल गुरुङलाई रोक्ने चेष्टा गरेको थियो, तर डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्त विज्ञानसँग सम्बन्धित भएको कारणले गर्दाखेरि यसलाई रोक्ने सामर्थ्य अथवा त्यति बेला उनीहरूले लगाएको बल मिथ्या साबित भएर गइसकेको स्थिति हो। यति बेला भूत राजालाई ब्यौत्याउनको निमित्त यति बेला मङ्गोल नेसनल एसोसिएसनलाई चाहिँ गिराउनको निमित्त विभिन्न किसिमका मान्छेहरू परिचालन गरिरहेको कुरा हाम्रो यो आँखाले देख्न नसके पनि डाक्टर गोपाल गुरुङले लेखिदिनु भएको दर्शन र सिद्धान्तहरू अध्ययन गरिसके पछाडि त्यो अध्ययनले प्रश्न रूपमा देखाइरहेको कुरा हामी सबैमा जगजाहेर गर्न चाहन्छु। विशेष गरी केही व्यक्तिहरूले मङ्गोल नेसनल एसोसिएसनको कदममाथि मङ्गोल नेसनल एसोसिएसनको नाम मेन्सन गर्न नसके पनि दसैँ भनेको जनजातिहरूको, रातो टिका भनेको जनजातिले सुरुवात गरेको भन्ने किसिमको जुन तथ्यहीन कुराहरू अगाडि बढाइरहेको छ, वास्तवमा यो जनजाति र आदिवासी भन्ने शब्द खासमा यो तल्लो लेभलमा बस्ने अथवा तल ग्रास लेभलमा बस्ने आदिवासी जनजातिहरूसँग हाम्रो त्यो खालको चाहिँ तोडमोड, हाम्रो त्यो खालको तर्क वितर्क होइन। जो माथि बसेर राज्यबाट अथवा चाहिँ बाहुन क्षेत्रीहरूले दिएको थोरै पद र पैसामा चाहिँ लागिरहेका केही जनजाति भनाउँदाहरूसँग हाम्रो एउटा खालको बहस र तर्क रहन सक्छ। विशेष गरी दसैँ सुरुवात हुनुभन्दा केही दिन अघिदेखि दसैँ सुरुवात भएर दसैँको मध्यतिर पुग्दै गर्दाखेरि यो दसैँ भनेको यो देशका समग्र नेप्टे चिम्सीहरू पनि हो भन्ने पार्नको निमित्त मिडियाले जुन किसिमले हाइलाइट गरेर चाहिँ माथि उठाइरहेको छ, त्यहाँनिर हाम्रो एउटा तर्क छ। यो जनजाति भन्ने शब्दको निवारण 2046 सालमा राजा वीरेन्द्र भूत दरबार, त्यसपछि सुरेश आले मगर र मोहन विक्रम सिंहको संयुक्त षड्यन्त्रले 2046 सालमा भारतको गोरखपुरको विश्व हिन्दू महासङ्घको सम्मेलनबाट सुरुवात गराएको एउटा निवारण गरेर ल्याएको जनजाति शब्द र जनजातिको एउटा झुण्ड त्यति बेला दरबारको सुरक्षाको निमित्त जन्माएको झुण्ड हो। यो 2046 सालमा जन्माएको जनजातिहरू केवल दरबारको सुरक्षाको निमित्त मङ्गोल नेसनल एसोसिएसनको विरोधको निमित्त जन्माएको एउटा संस्था र एउटा झुण्ड मात्रै हो। 2051 सालमा आएर फेरि यो देशमा दरबारको सुरक्षार्थ अझै बढी मान्छे बनाउनु पर्ने भए पछाडि 2051 सालमा एमालेको 4औं राष्ट्रिय महाधिवेशन मोरङको विराटनगरबाट मनमोहन अधिकारीले राजा वीरेन्द्रको चाहिँ आशीर्वादमा, राजा वीरेन्द्रको चाहिँ अरण खटनमा उसले पारित गराएर ल्याएको शब्द आदिवासी र जनजाति, पछि आदिवासी जनजाति आयोग गठन हुँदै अगाडि बढ्यो। यो आदिवासी जनजाति भनेको खासमा हिजो दरबार रहने बेलासम्म दरबारको सुरक्षाको निमित्त, दरबारको अन्त्य भइसके पछाडि श्री 6 बाहुनहरूको संरक्षणको निमित्त खोलिएको अथवा तिनीहरूको संरक्षणको निमित्त परिचालित भएको एउटा खालको झुण्ड मात्रै हुन्। तल्लो ग्रास लेभलमा बस्नेहरूको निमित्त अथवा तल्लो ग्रास लेभलमा बस्ने आदिवासी जनजातिको नाममा कुर्लिनेहरूलाई केही कुरा थाहा नै छैन, उनीहरूलाई केही कुरा बुझ्ने अवस्था नै बनाइदिएको छैन। जो माथि राजासँग अथवा जो पूर्व दरबारसँग, जो अहिलेको बाहुन क्षेत्री श्री 6हरूसँग
नजिकबाट सम्बन्ध राख्दछ उनीहरूले अहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसन र यो देशको समग्र हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई गुमराहमा राख्नको निमित्त हाम्रो विगत जस्तो थियो वर्तमान अहिले जुन अवस्थामा छ भविष्य पनि यही स्थितिमा बनाउनको निमित्त परिचालन गरेको एउटा केही परिचालित व्यक्तिहरूले दशैं भनेको हाम्रै हो भन्ने एउटा तथ्यहीन कुराहरू अगाडि सारिरहेको कुरा म यहाँहरू सम्पूर्णमा जगजाहेर गर्न चाहन्छु। र यो दशैं विशेष गरी मैले अघि पनि भने दशैं भनेको कथित हिन्दूहरूले हिजो 1495 मा भारतको मुसलमान राजा अथवा मुगल सम्राट भनेर पनि चिन्छौँ मुगल सम्राट अलाउद्दिन खिलजीले लखेटिसके पछाडि नेपालमा शरण माग्न भित्रेका हिन्दू आर्य शरणार्थी बाहुन क्षेत्रीहरूले सन् 1495 मा नेपाल भित्रिसके पछाडि त्यो 1495 मा भित्रेका बाहुन क्षेत्री र 1559 मा फेरि भारतमा अकबरको आक्रमणमा परेर भित्रेका राणाहरूसँगै भित्रिएका भरिया करिया भएर भित्रेका शाहहरूको संयुक्त षड्यन्त्र पश्चात मैले अस्ति पनि यो जानकारी गराइसकेको थिएँ फेरि पनि म एकपटक जानकारी गर्न गइरहेको छु। संयुक्त षड्यन्त्र पश्चात शाहहरूको तर्फबाट द्रव्य शाह, बाहुनहरूको तर्फबाट नारायण अर्याल र क्षेत्रीहरूको तर्फबाट गणेश पाण्डे यो 3 जनाको षड्यन्त्र पश्चात गोर्खा लिग्लीकोटको घले राजाको टाउको ठुन्काइसके पछाडि सुरुवात गरेको दशैं नै अहिले हिन्दूहरूको विजयादशमी र हामी अहिन्दू मूलवासी मङ्गोलहरूको पराजय भएको पराजय यो मानेमा फेरि उनीहरूले हामीसँग फेयरली अथवा यो भित्र स्वच्छ प्रतिस्पर्धा गरेर जितेको भए हामीलाई कुनै पनि दुःख हामीलाई कुनै पनि शोक हुँदैन थियो। षड्यन्त्र गरेर हामीलाई पराजय बनाएर हाम्रो पुर्खालाई पराजित गरेर उनीहरूले विजय हासिल गरेको दिनमा दशैं मानेको कारणले गर्दा मङ्गोल नेसनले दशैं बहिष्कार गर्न आवश्यक छ र हामी समस्त मङ्गोलहरूले यस वर्ष दशैं बहिष्कार गर्यौं। यो दशैं बहिष्कार गरिरहँदाखेरि कतिले भन्यो घले भनेको अथवा गोर्खा लिग्लीकोटको राजा भनेको मगर समुदायको राजा घलेको राजा भन्ने जुन किसिमको एउटा खालको भ्रम छर्ने काम गरेको छ यो घलेको मगरको भन्ने होइन। त्यति बेलासम्म नेपालमा कुनै पनि जात जाति अथवा तामाङ राई लिम्बू गुरुङ मगर शेर्पा कोचे मेचे धिमाल भनेर समुदायमा सूचीकृत भइसकेको अवस्था थिएन। त्यति बेला मङ्गोलहरूको चाहिँ त्यो समयमा सेन वंशको मान्छेले अथवा चाहिँ पूर्वमा जुन चाहिँ बाहुन क्षेत्रीले भन्ने किराँत वंश अथवा त्यति बेलाको घले वंशले राज्य सञ्चालन गर्ने बेलामा त्यो समग्र मङ्गोलहरूको पुस्ता अथवा मङ्गोलहरूको पुर्खा मङ्गोलहरूको राजालाई कत्ले आम हुने गरेर मारिसके पछाडि सुरुवात गरेको दशैंको रूपमा अगाडि बढिरहेको कुरा म यहाँ सबैमा जगजाहेर गर्न चाहन्छु। यो कुरा गरिराख्दाखेरि कति व्यक्तिहरूले हिन्दूहरूको चाडमाथि आक्रमण गर्यो, धर्मनिरपेक्ष राष्ट्रभित्र बसेर हिन्दूको बडा दशैं विरोध गर्न पाइँदैन भन्छ। हिन्दूहरूको चाडबाडको विरोध होइन, हिन्दू दशैंसँग मङ्गोल नेसनल अर्गनाइजेसन अथवा मङ्गोल समुदायको पुर्खाको इतिहास जोडिएको कारणले गर्दाखेरि हामी दशैंलाई बहिष्कार गर्दै आइरहेका छौँ। दशैं बहिष्कारको कुरा गर्दै गर्दाखेरि कति मङ्गोल अनुहारकै देखिने मान्छेलाई यति बेला परिचालन गरिएको छ। मङ्गोल अनुहारकै मान्छेलाई लगाएर मङ्गोल नेसनलसँग तथा नाम गाली गर्ने काम गरेको छ। म यो सबैलाई जगजाहेर गर्न चाहन्छु। इतिहासले कोल्टे फेर्दैछ। एक दिन यो देशमा हिजो जसरी रावण मार्नको निमित्त उसकै भाइ विभीषण प्रयोग गरेको थियो, हिरण्यकशिपु मार्नको निमित्त उसकै छोरा प्रहलादलाई प्रयोग गरिएको थियो, एक दिन जसरी बालीलाई मार्नको निमित्त सुग्रीवलाई प्रयोग गरिएको थियो, अबको युवाहरू पहिलाको जस्तो चेतनाहीन ख्यालमै 4 इन्च भनेर उफ्रिने मगर भनेको चाहिँ लेडा हो, गुरुङ भनेको भेडा हो, हामी जति पनि जुत्न सक्छौँ, बाहुन क्षेत्री हामीलाई केही पनि होइन भनेर अब बलमा सुर्किने खालको मङ्गोल छैन। अब मस्तिष्क अगाडि सार्न सक्ने मङ्गोलहरू डाक्टर गोपाल गुरुङको सिद्धान्त र दर्शनले जन्माइसकेको स्थिति हो। त्यस कारणले गर्दाखेरि अब यस्तो मिथ्या र तथ्यहीन कुरा नगरे हुन्छ। हिन्दू धर्म पहिलो कुरा त यो संसारको निमित्त धर्म होइन भन्ने कुरा भारतको सर्वोच्च अदालतले प्रकाश पारिसकेको छ। संसारमा जम्मा 4 जना व्यक्तिले मात्र हिन्दू धर्म होइन भनेर बोल्न सक्ने आँट र साहस गर्नुभएको थियो। नेपालबाट सिर्फ एकजना डाक्टर गोपाल गुरुङ, भारतबाट बाहुनकै छोरा भए पनि जवाहरलाल नेहरू, भिटी सावरकर जस्ता हामीले डाक्टर धनञ्जय भनेर पनि चिन्छौँ, र एकजना व्यक्ति भीमराव अम्बेडकर, उहाँ भारतको 3 जना र नेपालको 1 जना डाक्टर गोपाल गुरुङ सहित गरेर केवल 4 जना व्यक्तिले हिन्दू धर्म होइन यो एउटा राजनीति गर्ने बात मात्रै हो, यो चाहिँ सन् 1928 बाट मात्रै धर्मको रूपमा प्रचलनमा ल्याएको छ भनेर उहाँहरूले बोलिसक्नु भए पछाडि उहाँहरूको विषयमा र उहाँहरूले लेख्नु भएको किताबको विषयमा भारतको लखनऊबाट प्रकाशित हुने एउटा मेलोडी एन्ड मेलोडी भन्ने किताबबाट त्यो प्रकाशित भइसके पछाडि भारतको सर्वोच्च अदालतमा विश्व हिन्दू महासङ्घले मुद्दा दायर गरेको स्थिति थियो। भारतको सर्वोच्च अदालतले वास्तवमै हिन्दू धर्म हो या होइन भनेर
धेरै अनुसन्धानहरू गरिसके पछाडि सन् 2008 मा भारतको सर्वोच्च अदालतले अथवा सुप्रिम कोर्टले समेत हिन्दू धर्म नै हो त केवल एक वाद मात्र हे अथवा उसले यसै गरी परिभाषित गरिदिएको छ, हिन्दू धर्म भनेको धर्म होइन, एउटा राजनीति गर्न जन्मेको चाहिँ दर्शन जस्तै हो। जस्तै उदाहरणको निमित्त मार्क्सवाद, लेनिनवाद, माओवाद जस्तै एउटा दर्शन अथवा सिद्धान्त मात्रै हो, यो धर्म होइन भन्ने कुरा भारतको सर्वोच्च अदालतले प्रश्न पारिसकेको कुरा म यहाँहरू सबैमा जगजाहेर गर्न चाहन्छु। यति बेला धर्म नै मान्नुपर्छ भने संसारमा केवल 3वटा धर्मले मात्रै वैज्ञानिक प्रमाणसहित अथवा धर्म हुनको निमित्त पुर्याउनु पर्ने आधिकारिक प्रमाण केवल संसारमा 3वटा धर्मसँग मात्रै छ। संसारको सबैभन्दा पुरानो धर्म भनेको बौद्ध धर्म मात्रै हो, त्योभन्दा पछि आयो क्राइस्ट धर्म, त्योभन्दा पछि आएको इस्लाम धर्म मात्रै हो। बौद्ध धर्म अथवा बुद्ध दर्शनको कुरा अगाडि सार्दै गर्दाखेरि बाहुन छेत्रीले भन्ने गर्छ बुद्ध भनेको विष्णुको अवतार हो, बुद्ध भनेको गौतम छेत्रीको छोरा भन्ने कुरा तथ्यहीन कुराहरू प्रमाणसहित पेश गर्न सक्छ। बुद्ध भनेको कुनै गौतमको छोरा, कुनै छेत्रीको छोरा, कुनै बाहुनको छोरा होइन। बुद्ध हिजो सिधा बुद्ध भनेको थारू समुदायको हुनुहुन्थ्यो। बुद्धलाई चाहिँ बाहुन छेत्रीले आफ्नो बनाउनको निमित्त अथवा बाहुन छेत्रीले आफ्नो नजिक ल्याउनको निमित्त हिन्दूहरूले विष्णुको अवतार भनेर नाम दिएको कुरा मात्रै हो। यति बेला मंगोलेसन नेसनले आफ्नो कुरा अगाडि सार्दै गर्दा कति फटा व्यक्तिहरूले धर्मको आवाज उठाउँदै राजनीति गर्न खोज्यो, साम्प्रदायिकता भड्काउन खोज्यो भन्ने आरोप लगाउन सक्छ। कता कता आरोप यसरी पनि लाग्न सक्छ भारतको भीमराव अम्बेडकरको कुरा पनि ल्याएर जोडिन्छ अनि नेपालमा फेरि क्रिस्चियन मिसनरीको कुरा पनि गरिन्छ। सन् 1556 अक्टोबर 14 तारिकको दिनमा भारतको संविधान निर्माता भीमराव अम्बेडकरले एउटा यस्तो उद्घोष गर्नुभएको छ, म जन्मिँदाखेरि हिन्दू भएर जन्मे तर म मर्दाखेरि हिन्दू भएर म कहिले पनि मर्दिन। किनभने हिन्दू धर्म उच्च नीच व्यवस्था छ, हिन्दू धर्मभित्र जात व्यवस्था छ, जात व्यवस्थाभित्र ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र व्यवस्थाहरू हुन्छ। बाहुन भनेको जन्मिँदैखेरि शासन गर्न जन्मेको, क्षेत्री भनेको बाहुनहरूको सुरक्षाको निमित्त जन्मेको, वैश्य भनेको व्यापार व्यवसाय बिजनेस गर्न जन्मेको, शूद्र भनेको जहिले पनि बाहुनको सेवा गर्न जन्मेको भनेर उसको वेदहरूले प्रस्ताएको छ। त्यस कारणले गर्दाखेरि हामीले यस्तो कुरा समय छँदै बुझ्नुपर्छ। भीमराव अम्बेडकरले मैले अघि पनि भने सन् 1956 अक्टोबर 14 तारिकको दिनमा भारतमा एउटा बृहत सम्मेलन राखेर जुन दिन दशैं मानिन्थ्यो, नेपालमा जुन दिन बडा दशैं भनेर हिन्दूहरूले मान्थ्यो, त्यो दशैंकै दिन पारेर उहाँले हिन्दू धर्म त्याग गर्दै 7 लाख दलितहरूलाई बौद्ध धर्ममा अथवा चाहिँ बोधिसत्व ग्रहण गर्न लगाएको इतिहास हामीले भुलेका छैनौँ। त्यो इतिहास हामीले बुझ्नु आवश्यक छ भन्दै यो दशैंको विषयमा मैले धेरै टीका टिप्पणी गर्न म चाहन्न, किनभने यो जति टीका टिप्पणी गरे पनि एउटा खालको विरोध बाहिर आइ नै राख्छ। यो विरोधले हामीलाई कमजोर होइन झन् मजबुत र बलियो बनाउँदै अगाडि लगिरहेको छ। यति बेला चाहिँ फलानुले जन्माको, ढिस्कानुले जन्माको, चिरानुले जन्माको तथा नाम बोल्न हुने नहुने अपशब्द सामाजिक सञ्जालभित्र जुन किसिमले कोरिएको छ, यदि सत्य कुरामा बहस गर्ने आँट र हिम्मत छ भने आयो हुन्छ हामी बहस गर्न तयार छौँ। यस्ता किसिमका कुराहरू अब मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता भनेको मैले त्यो समयदेखि जति बेला मैले मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ आफूलाई अगाडि बढाएँ त्यति बेलादेखि मैले भन्दै आइरहेको छु, मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता भनेको अमेरिकाको मार्टिन लुथर किङ जेआरले जस्तै दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाबाट प्रेरित भएका व्यक्तिहरू हौँ। हामी यो देशका मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता भनेको डाक्टर गोपाल गुरुङ जस्तो जीवन समर्पण गर्न सक्ने व्यक्तिका असली चेलाहरू हौँ। राज्य परिवर्तन हुनको निमित्त सानोतिनो त्यागले सम्भव छैन। एमाले माओवादी कांग्रेसबाट राजनीति गर्ने बाहुन र क्षेत्रीबाट यो देश र यो मुलुकको भविष्य जीवनमा कहिल्यै पनि बन्न सक्दैन भन्ने कुरा हामीले उद्घोष गर्दै आइरहेका छौँ। मुलुक र जनताहरू परिवर्तन गराउनको निमित्त आवश्यक पर्यो भने सुकरातले जस्तो हाँसी हाँसी विष पिउन सक्ने सामर्थ्य राख्नुपर्छ। जनताहरूको परिवर्तनको निमित्त, समानता, स्वतन्त्रता, भातृत्वको निमित्त बुद्धले जस्तो दरबार त्याग गर्न सक्ने व्यक्ति जन्मिनुपर्छ र एउटा वर्णले थिचेर राखेको समुदायलाई उठाउनको निमित्त डाक्टर गोपाल गुरुङले जस्तो जीवन समर्पण गर्न सक्ने व्यक्तिहरू जन्मिन आवश्यक छ। बाहुन र क्षेत्रीसँग यो सामर्थ्य छैन भन्ने कुरा हामीले त्यो समयदेखि अहिलेसम्म उठाउँदै आइरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता भनेको डाक्टर गोपाल गुरुङले जसरी जीवन त्याग गर्नुभएको थियो आफ्ना आउने भावी सन्तान र सन्ततिहरूको निमित्त, म 2026 सालको घटना यहाँलाई जोड्न चाहन्छु। 2026-27 सालतिर
डाक्टर गोपाल गुरुङलाई मङ्गोल नेसनल अर्गनाइजेसन अथवा त्यति बेला उहाँले उठाउनु भएको मङ्गोल र मूलवासीको कुरा नउठाउनुहोस्। तपाईँ यो कुरा उठाए र यो देशमा हामी बाहुन क्षेत्रीको विरोध नगर्नुहोस्, बरु तपाईँले जस्तो माग्नुहुन्छ, जस्तो डिमान्ड गर्नुहुन्छ, हामी त्यस्तै खालको ऐस आराम 84 व्यञ्जन हेलिकप्टर हामी बङ्गला दिन्छौँ, गुरुङज्यू यस्तो नमान्नुहोस् भनेर गोपाल गुरुङलाई त्यति नै बेला मेची अञ्चलको अञ्चल सदस्य नियुक्त गरेको स्थिति थियो। तर गोपाल गुरुङले त्यसलाई त्यागिदिनु भयो। म खानको निमित्त जन्मेको होइन, खुवाउनको निमित्त जन्मेको व्यक्ति हुँ, त्यसकारणले मलाई यस्तो कुरा चाहिँदैन भनेर उहाँले त्यो कुरालाई त्यागिदिनु भएको कुरा म यहाँको बीचमा जगजाहेर गर्न चाहन्छु। हामी त्यस्तै डाक्टर गोपाल गुरुङ जसले आफ्नो निमित्त भन्दा पनि आउने भावी सन्तान र सन्ततिहरूको निमित्त आफ्नो जीवन समर्पण गर्नुभयो, त्यस्तै व्यक्तिको अथवा त्यस्तै दार्शनिकबाट जन्मिएका संगठनका नेता कार्यकर्ता हामी हौं। त्यस कारणले हामीलाई नहेपे हुन्छ। गोपाल गुरुङले त्यति बेला नै भनिसक्नु भएको छ, मङ्गोल नेसनको नेता कार्यकर्तालाई त्यसरी तिखारिसक्नु भएको छ, एउटा राजा बन्नको निमित्त धेरै सजिलो छ भाइ हो, किनभने राजा जन्मिँदै राजकुमार भएर जन्मिन्छ, तर एउटा नेता बन्नको निमित्त, असल नेता बन्नको निमित्त धेरै गाह्रो छ। एउटा असल नेता भनेको विशाल चट्टानबाट चोइटिएर खसेको ढुङ्गाको टुक्रा जस्तै हो, जसलाई आफ्नै परिवार, आफ्नै समाजबाट पनि उसले घृणित भएर, बहिष्कृत भएर जीवन जिउनु पर्छ। त्यसभित्रको म पनि एकजना हुँ भनेर उहाँले त्यति बेला भन्नुभएको थियो। हामी पनि त्यस्तै हौँ। हामीलाई यति बेला चाहिँ विभिन्न किसिमबाट आरोप प्रत्यारोप लगाउने, घृणित बनाउन खोज्ने कार्यहरू यति बेला चाहिँ लागिरहेको छ। मङ्गोल नेसनको नेता कार्यकर्ताले दशैं बहिष्कार गर्दै कालो टीका ग्रहण गर्दाखेरि अथवा कालो टीका लाउँदाखेरि यति बेला आमा र छोराको बीचको काण्ड उठाउने, आमा र छोरा बीचको सम्बन्ध बिगार्नको निमित्त सिन्दुर हालेको कुरा लिएर आउने, मङ्गोल नेसनले दशैं बहिष्कार गर्दाखेरि फोटो एडिट गर्दै सामाजिक सञ्जालभरि नकारात्मक कुरा फैलाउने, हिम्मत भए बहस गर्न आए हुन्छ, हामी बहस गर्न तयार छौँ। तर म एउटा कुरा के जगजाहेर गर्न चाहन्छु भने बाहुन र छेत्रीको पुर्खाले जोगाएर राखिदिएको त्यही गीता, महाभारत, मनुस्मृति, कौटिल्य, चाणक्य नीति, यजुर्वेद, सामवेद, अर्थवेद र ऋग्वेदले अब मङ्गोल नेसनको नेता कार्यकर्ता पछाडि लाग्ने अवस्था छैन। त्यो सूत्रले अब बाहुन क्षेत्री अगाडि बढ्न सक्दैन। हामी हिजोदेखि आजसम्म भनिरहेका छौँ, बाहुन क्षेत्री यो देशमा बाहुन क्षेत्री भएर होइन, आर्य भएर बाँचिरहेको छ र हामी समग्र मङ्गोलहरू पनि मङ्गोल भएर बाँच्न पाउनुपर्छ भन्ने कुरा उठाइरहेका छौँ। बाहुन क्षेत्रीको बोली र व्यवहारमा अब मङ्गोल नेसनलाइजेसन अथवा समग्र नेपालको मङ्गोलहरू लुटिने भुटिने अवस्था छैन। मैले सबैमा जगजाहेर पनि गर्न चाहन्छु, बाहुन क्षेत्रीको मिठो गुलियो चिल्लो कुराहरूमा अब तपाईहरू फस्नु आवश्यक छैन। हिजोको हाम्रो पुर्खा फसाएको कारण हामी यो स्थितिमा छौँ, यो दुरावस्थामा छौँ। व्यवहारमा बाहुन क्षेत्रीले मिठो कुरा गरेर व्यवहारमा तपाईँलाई राम्रै कुरा पनि गर्ला, तर व्यवहारले होइन, अब कानुनी कुराले हामी सुसज्जित हुन आवश्यक छ। किनभने इग्नोरेन्स इज नो एक्सक्युज अफ ल, अथवा कानुन भनेको त्यस्तो चिज हो, तपाईँले जाने पनि नजाने कानुनले समात्छ। मैले कानुन जानेको थिइनँ हजुर, त्यस कारणले गर्दाखेरि मलाई कानुनले केही पनि गर्दैन, म एकचोटि माफ चाहन्छु, अर्को पटकबाट म यो कुरा स्वीकार्छु भनेर तपाईँलाई कानुनले कहिले पनि माफ दिँदैन। कानुनी प्रक्रियामा गइसके पछाडि तपाईँलाई त्यो कानुनले समात्छ नै समात्छ। यति बेला यो देशको मूल कानुन भनेको संविधान हो। यो संविधानभित्र 2047 सालको राजनीतिक क्रान्तिपछि आएको संविधानले बाहुन क्षेत्रीलाई हिन्दू आर्य भनेर उनीहरूले आफूलाई संविधानमा सुरक्षित गर्यो। हामी मङ्गोलहरूलाई त्यो बेलामा गरेन। 2072 सालमा जारी भएको संविधानमा पनि बाहुन क्षेत्रीहरूले खस आर्य भनेर आफूलाई संरक्षण गरेर राख्यो, तर हामी यो देशको समग्र 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई सुरक्षा अथवा संरक्षण दिएको छैन। हामीलाई देशमा दोस्रो दर्जाको नागरिक बनाएर आदिवासी जनजाति 58-59 वटा जात जातिमा सूचीकृत गर्ने, अनि हामी सबै नेपाली हौँ, नेपालीको नारा लगा सक्छस् भनेर कमेन्ट्स गर्ने हिम्मत भए यो देशमा बाहुन क्षेत्रलाई जसरी खस आर्य भनेको छ, मूलवासी मङ्गोललाई संविधानभित्रै मूलवासी मङ्गोल लेख्न सक्ने आँट, साहस र हिम्मत विकास गर्ने साहस बाहुन क्षेत्रीहरूमा पैदा होस् भन्ने म चाहन्छु। होइन, यदि मङ्गोल नेसनले उठाएको कदममाथि अझै पनि हाम्रो पुर्खाले गलत गरेकै होइन, हामी ठिक छौँ भनेर प्रमाणित तुल्याउनको निमित्त मिथ्या तथ्यहीन प्रमाणको नाममा ऋग्वेद, महाभारत, कौटिल्य, चाणक्य नीतिको केही टुक्काहरू हाल्न थाले भने चाहिँ बाहुन क्षेत्री यो देशको निमित्त राममणि दीक्षितकै बाटोतिर अवलम्बन गरे हुन्छ।
हामीलाई देश लखट्ने कुरा गरिरहेको छ। मङ्गोल नेसनल नेसन लोकतन्त्र चाहन्छ, धर्मनिरपेक्ष चाहन्छ, प्रान्तीय संघीयता चाहन्छ, मानव अधिकार चाहन्छ। हामी कसैलाई यो देशमा काखा पाखा गर्न जन्मेका होइनौँ। हामीले यति बेला भनिरहेका छौँ यो देशमा बाहुन क्षेत्रीले लुटी खाएको, यो देशको 80% हिन्दू मूलवासी मङ्गोलहरूको 73% अधिकार फिर्ता ल्याऊ भनेर मागिरहेका छौँ। यो अधिकार फिर्ता माग्दै गर्दाखेरि हामीलाई साम्प्रदायिकताको आरोप लगाएर यो देशबाट लखेट्ने कुरा गर्यो भने अवस्था विकराल हुन सक्छ। लखेट्ने कुरा बाहुन क्षेत्रीले होइन, मङ्गोलहरूले नारा लगाउन सक्ने अधिकार मङ्गोल समुदायमा सुरक्षित छ। जसरी हिजो भारतमा इस्ट इन्डिया कम्पनी दर्ता गरेर बिजनेस गर्न भित्रिएका अङ्ग्रेजहरू भारत सबै खाइसके पछाडि, सहँदा सहँदा असह्य भइसके पछाडि महात्मा गान्धीले भारत छोडोको नारा जसरी लगाए, हामी यो देशमा बाहुन क्षेत्रीको कुकृत्यहरू अहिलेसम्म सहेर बसिरहेका छौँ। यदि यस्तै किसिमको कुकृत्य अझ पनि लाग्दै जान्छ, हामीलाई साम्प्रदायिकताको आरोप लगाउने, मङ्गोलहरू भने मङ्गोलियाबाट आएको लखेट दिन्छौँ भन्ने जुन किसिमको दुष्प्रयास र दुष्प्रचार गरिन्छ, यो अगाडि बढ्दै गयो भने हिजो महात्मा गान्धीले लगाएको जस्तै नारा नेपालमा लाग्न सक्दैन भन्ने कुरा हामी भन्न सक्दैनौँ। तर यो नारा लगाउने या नलगाउने 20% अल्पसङ्ख्यक शरणार्थी हिन्दूहरूको काँधमा छ। हामीले भनिरहेका छौँ, जगजाहेर गरिरहेका छौँ बाहुन क्षेत्रीहरूलाई अथवा बाहुन क्षेत्री मित्रहरूलाई, तपाईँ यो देशमा राममणि दीक्षितले देखाएको बाटो अथवा यो देश भनेको जङ्गली भुजतिक्रे पाके खरपनीहरूको राखिदेऊ, भगवान् यो देशलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्री हाम्रो सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन क्षेत्री उली चुन्नु मतवाली कबै नहुनु भनेर राममणि दीक्षितले देखाएको बाटोतर्फ लाग्ने बाहुन क्षेत्रीहरू अब यो देशको निमित्त भाइरसकै रूपमा अगाडि बढिरहेको स्थिति हो। हामीले भनिरहेका छौँ बाहुन क्षेत्री अब लक्ष्मी प्रसाद देवकोटा जस्तो मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर उसले जुन किसिमको उदारवादी नारा लगाएको थियो, त्यतापट्टि लाग्ने बाहुन क्षेत्री यो देशको निमित्त रहन सक्छ र यो देशको निमित्त आवश्यक छ भनेर भनिरहेका छौँ। तर यो देशमा विभिन्न किसिमको चाल खेल्दै, बेलायतको उदाहरण दिँदै, बेलायतमा जसरी राजा ब्युतिएको थियो त्यसै गरी यो देशमा पनि राजा ब्युतिन सक्छ भन्दै भूत दरबार र राजाको वकालत गर्ने व्यक्तिहरू यो देशको निमित्त र यो देशको समग्र जनताको हित नचाहने व्यक्ति र झुन्ड हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ र बुझे पनि हुन्छ भन्ने कुरा म अगाडि जोरदारका साथ राख्न चाहन्छु। यो देशमा राजा फर्काउँछु भन्नु फेरि यो देशमा गृहयुद्ध निम्ताउँछु भन्नु जस्तै हो। यो देश लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संघीयता भइसकेको छ। यो अपूर्ण रूपमा आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयतालाई मङ्गोल नेसनल नेसनले शुद्धिकरण सहित संस्थागत गर्ने अभियानमा अगाडि लागिरहेको छ। मङ्गोल नेसनल नेसनको यो अभियानलाई तपाईँले सहयोग गर्नुभयो भने त्यो तपाईँको निमित्त पनि हुन्छ भन्ने कुरा म यहाँहरूको बिचमा जगजाहेर गर्न चाहन्छु। बाहुन क्षेत्रलाई लखेट्ने, खेद्ने भन्दा पनि बाहुन र क्षेत्रीहरूले यो देशमा मङ्गोलहरूलाई जुन स्थितिमा बस्न र बाँच्नको निमित्त एउटा स्थिति बनाएको छ, त्यो स्थितिबाट मङ्गोलहरू बाहिर निस्किनु पर्छ भन्ने हामी आह्वान गरिरहेका छौँ। हिन्दू धर्मको विरोध भन्दा पनि हिन्दू धर्मभित्र भएका कथित कुराहरू जसको कारणले गर्दाखेरि यो देश विकास हुनबाट रोकिएको छ, त्यो कुराहरू सुधारिनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। जसरी हिन्दू धर्मभित्र यति बेला यो देशमा बलात्कारको विभिन्न घटनाहरूले बेला बेला सडकदेखि सदन तातिरहेको छ, यो देशमा महापुराणको नाममा माघ फागुनमा लगाउने विभिन्न हिन्दूहरूको पुराणको नाममा 70-80 वर्षको एउटा पण्डितले 8 वर्षको बालिका बिहे गरेको कथाहरू पढाइन्छ। कल्पना गर्नुहोस्, 70-80 वर्षको एउटा बाहुन पण्डित वृद्धले 7-8 वर्षको बालिका बिहे गरेको कथा पढाए पछाडि हाम्रो समाज कतातर्फ उन्मुख भइरहेको छ। यस्तो किसिमको गलत कुराहरू पढाउनु हुँदैन भन्ने कुरा नै मङ्गोल नेसनल नेसनले जोरदार किसिमले उठाएको आवाज हो। यो आवाजलाई मङ्गोल समुदायले मात्र होइन, बाहुन क्षेत्रीहरूले पनि ग्रहण गरेर सुन्न आवश्यक छ। मङ्गोल नेसनल नेसनले उठाएको मुद्दाहरू बाहुन क्षेत्रीले पनि एकताली गहिरो अध्ययन गर्न आवश्यक छ। मैले अघि पनि अनुरोध गरिसकेँ, न्वारानदेखिको बल निकालेर
यो देशलाई हिन्दू राष्ट्र कायम गर्नको निमित्त अथवा यो देशलाई बाहुन क्षेत्रीले इतिहासदेखि अहिलेसम्म गलत गरेको छैन, मङ्गोलहरूले नै गलत गरेको हो भन्ने प्रमाण पुर्याउनको निमित्त मैले अघि पनि भने न्वारानदेखिको बल निकालेर लगायो भने त्यसले चाहिँ एउटा दुरावस्था अथवा त्यसले चाहिँ समस्या निम्त्याउँछ। हामीले भनिरहेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा जुन अथेन्टिक रिजनहरू सहितको कुराहरू छ त्यसलाई तपाईँले ग्रहण गर्नुपर्छ। अब तपाईँको पुर्खाले गरेको गलत अथवा गल्तीहरू के थियो भन्ने कुरा बुझ्न आवश्यक छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त षड्यन्त्र गर्न थाल्यो भने समस्या हामीलाई होइन, तपाईँहरूलाई समस्या हुन्छ। किनभने हाम्रो कुरा सत्य छ। हिरालाई जति सुकै दबाउन खोजे पनि चमक दिन कहिले पनि छोड्दैन। गोपाल गुरुङलाई राजनीतिभित्रको साम दाम दण्ड भेद नीतिले पनि नरोकेको नेपालको प्रथम लोकतन्त्रवादी नेता डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो। त्यही सङ्गठनको नेता कार्यकर्ता हामी पनि रोकिनेवाला छैनौँ। तपाईँले जस्तोसुकै तर्क पेश गर्नुहोस्, हाम्रो सही र सत्य दर्शन र विचारहरू अगाडि बढिराख्नेछ, बढाइ नै रहनेछौँ। र यति भन्दै हामी विशेष गरी यति बेला नेपालमा अबको केही दिनहरू पश्चात अथवा केही हप्ताहरू पश्चात नेपालमा वीर बलिहाङ राजाको सम्झनामा मनाइने तिहारको नजिक आइपुगिरहेका छौँ। यो तिहारको नजिक हामी पुग्दै गर्दाखेरि बाहुन क्षेत्रीहरू पनि अचम्मित पर्न सक्छ। यति बेला दसैँ चाहिँ मङ्गोलको होइन भन्दै विरोध गर्यो, तिहार चाहिँ फेरि मङ्गोलको भन्दै ग्रहण गर्यो भन्न सक्छ। इतिहासमा म तिहारको विषयमा अलिकति प्रकाश पार्न गइरहेको छु। यो दसैँलाई जसरी बाहुन क्षेत्रीहरूले असत्यमाथि सत्यको विजय भनेर आफ्नो एउटा नारा लगाए, यो असत्य सत्य भन्ने कुरा केही पनि होइन। यसलाई असत्य र सत्यको हिसाबले हेर्ने हो भने बाहुनको नारा अनुसार मङ्गोलहरू भने सबै असत्य र हिन्दू भनेको सत्य भन्न खोज्या हुनसक्छ। यो कुरा होइन, यो एकदम मिथ्या। मैले अघि पनि भने तर्कहीन कुराहरू, योसँग कुनै पनि प्रमाण छैन। यदि प्रमाण खोज्यो भने प्रमाण पुर्याउन सक्दैन। जो मङ्गोल अनुहारका व्यक्ति, मैले अस्ति पनि भने मङ्गोलको मकुण्डो लगाएर बाहुनको भकुण्ड बन्दै आउने व्यक्तिहरूले विभिन्न किसिमका प्रचारबाजीहरू गर्न सक्छ, तर तिनीहरूसँग अथेन्टिक रिजनहरू छैन। मैले भने यो देशको मिडियाहरूसँग सामर्थ्य छ भने आँखा चिम्चो र नाक थेप्चो भएर यो दसैँ भनेको हाम्रै हो भनेर जसले प्रचार गरिरहेको छ त्योसँग हामीलाई राखेर बहस गराउनुहोस् भन्दाखेरि बहस गर्न सक्ने, बहस गराउने सामर्थ्य बाहुन क्षेत्रीले राख्न सकेन। त्यसकारणले यसको निमित्त अब यो टपिकको निमित्त म धेरै बोल्न चाहन्न। अर्को वर्षबाट दसैँ अझै बृहत रूपमा गाउँ बस्तीमा हामीले कालो टिका लगाएर दसैँ बहिष्कार गर्दै जानुपर्छ। यो सेतो र पहेँलो टिका भनेको मङ्गोल समुदायले ग्रहण गरेको कुरा सत्य हो, तर मङ्गोल समुदायले सेतो र पहेँलो टिका ग्रहण गर्दाखेरि जितको उपलक्ष्यमा होइन, हाम्रो मङ्गोल समुदायमाथि जुन किसिमको दमन शोषण गर्ने क्रम बाहुन क्षेत्रीले निरन्तर रूपमा राख्दै गइसके पछाडि महाराज तपाईँहरूले भनेको कुरा हामी स्वीकार्छौँ भनेर त्यति बेला हाम्रो समुदायलाई बाध्य भएर आत्मसमर्पण गर्न लगाएर सुरुवात गराएको सेतो र पहेँलो टिका हो। यो सेतो र पहेँलो टिका नि अब हामीले छोड्दै हाम्रो 21औं शताब्दीको हामी निर्भीक पुस्ताका मङ्गोलहरू कालो टिका लगाएर दसैँ बहिष्कार गर्दै हाम्रो आउने भावी सन्तान र सन्ततिहरूको यो उर्वर मस्तिष्कमा सही दिशा निर्देश गर्नको निमित्त, सही इतिहास बताउनको निमित्त कालो टिका लगाएर बहिष्कार गर्न सक्ने सामर्थ्य हामीले विकास गर्न सक्ने सामर्थ्य राख्नु पर्छ भन्ने कुरा यहाँहरूको विषयमा म जगजार गर्दै यो तिहारको विषयमा अलिकति केही कुराहरू जगजार गर्न चाहन्छु। यो तिहार विशेष गरी वीर बलिराजा मङ्गोल समुदायको राजा बलिहाङ राजाबाट सुरुवात भएको छ। यसो भन्दाखेरि बाहुन क्षेत्रीले भन्ला यो पनि हाम्रै हो भन्ने विभिन्न किसिमको प्रमाण पेश गर्न सक्छ, त्यो पनि सबै मिथ्या कुराहरू हुन्। यो जस्तै उदाहरणको निमित्त हामीले तिहार मान्ने क्रममा देउसी भैलो खेल्न जाँदाखेरि, देउसी भैलो खेल्दै जाँदाखेरि हामीले त्यहाँनिर लगाउने एउटा देउसी भैलोको बिचमा उच्चारण गर्ने एउटा महाबाडी जस्तो अथवा एउटा टुक्का हुन्छ, हामी त्यसै आएनौँ, बलिराजाले पठाए भनेर हामीले जुन भन्छौँ त्यो भनेको बलिराजाले पठाएर हामी आयौँ भनेर भन्न खोजेको हो। त्यो बलिराजा भनेको मङ्गोल समुदायको राजा हुनुहुन्थ्यो। त्यो बलिराजाको कथा कस्तो थियो भने एक समयमा वीर बलिराजा सिकिस्त बिरामी हुनुहुन्थ्यो। त्यो समयमा औषधि उपचारको कुनै सम्भावनाहरू थिएन। जडीबुटीबाट गर्न सक्ने हुन सक्ने सबै औषधि उपचार गरिसक्दा पनि बलिराजा
सिकिस्त बिमारबाट बाहिर निस्किन नसक्ने अवस्था भइसके पछाडि वीर बलिराजा दानी ज्ञानी बुद्धिमान बलवान र दयावान राजाको निधन हुने स्थिति भइसकेपछि त्यहाँको सारा प्रजाहरू एउटा चाहिँ दुःखमा एउटा शोकको स्थितिमा पुगिसके पछाडि त्यहाँको सारा प्रजाहरूले वीर बलिराजाको अगाडि गएर महाराज तपाईँ जस्तो मान्छे बाँच्नु पर्थ्यो हाम्रो निमित्त, तपाईँको निधनले हाम्रो समुदायको निमित्त अथवा हामी प्रजाहरूको निमित्त ठुलो क्षति पुग्दैछ भन्ने कुरा उहाँ बलिराजालाई चाहिँ जगजार गरिसके पछाडि वीर बलिराजाले अब मेरो मृत्युको घडी नजिक छ, म कुनै पनि औषधि उपचारले बाँच्न सक्ने स्थिति छैन, यदि सारा प्रजाहरूले मेरो निमित्त प्रार्थना गरिदिने हो भने अथवा वीर बलिराजा बाँचिदिए हुन्थ्यो भनेर सारा प्रजाहरूले आवाज उठाइदिने हो भने म बाँच्न सक्छु कि नत्र भने म बाँच्न सक्दैन भनेपछि त्यहाँको सारा प्रजाहरूले वीर बलिहाङ राजा बाँच्नुपर्छ भनेर सबैले त्यति बेला चाहिँ वीर बलिराजाको नाममा प्रार्थना गरेर अथवा वीर बलिराजा चाहिँ बाँच्योस्, उहाँ चाहिँ बाँच्नुपर्छ भन्ने कुरा चाहिँ सबैले मन मस्तिष्कबाट भनिसके पछाडि बलिराजा बाँचिसके पछाडि त्यति बेला वीर बलिराजा सिकिस्त बिमारबाट उन्मुक्ति हुने बेलामा रातको समय थियो। त्यो रातको समयमा नै वीर बलिराजाले उसको गाउँमा उसको राज्यमा भएका प्रजा अथवा त्यहाँको युवा युवतीहरूलाई त्यति बेला रातको समयमा नै बत्ती बाल्दै नाच्दै गाउँदै बलिराजा बाँचेको खबर चाहिँ उसको बहिनीको घरमा पुर्याइदिनु भनेर वीर बलिराजाको हुकुम भइसके पछाडि त्यहाँको सारा मङ्गोल समुदायको प्रजाहरू अथवा त्यति बेलाको मङ्गोल समुदायको युवा युवतीहरू नाच्दै गाउँदै रातको समयमा बत्ती बाल्दै वीर बलिराजाको बहिनीको घरमा बलिराजा बाँचेको खबर पुर्याएको घटनाहरू हामी पढ्न पाउँछौँ। र त्यति बेला रातको समयमा बलिराजाको हुकुम भइसके पछाडि उसको बहिनीकोमा वीर बलिराजा बाँचेको खबर पुर्याउनको निमित्त नाच्दै गाउँदै वीर बलिराजाको बहिनीको घरमा जाने बेलामा नाच्दै गाउँदै गएको जुन त्यति बेलाको एउटा घटना थियो, जुन त्यति बेलाको एउटा चाहिँ संस्कार थियो, त्यही कुरा अहिले पछिल्लो समय संस्कारगत ढङ्गबाट चाहिँ देउसी भैलो खेल्ने प्रचलन, त्यो पनि रातको समयमा नाच्दै गाउँदै खेल्ने प्रचलन बस्दै आएको र रातको समयमा झिलिमिली बत्ती बाल्दै उनीहरू चाहिँ बलिराजाको बहिनीको घरमा पुगेको जुन एउटा चाहिँ त्यति बेलाको घटना थियो, त्यही घटना नै संस्कारगत ढङ्गबाट यति बेला औँसीको रातमा अथवा चकमन्न अँधेरी रातमा चाहिँ झलमल्ल हुने किसिमले बत्तीहरू बाल्ने एउटा प्रचलन बन्दै गएको र बलिराजाको बहिनीको घरको आँगनमा पुगेर हामी त्यसै आएनौँ, बलिराजाको हुकुमले आएका हौँ भनेर त्यति बेला त्यहाँका युवाहरूले गाएको गाथा नै अहिले देउसी भैलो खेल्दाखेरि हामीले भन्ने बलिराजाको हुकुमले आएका हौँ भनेर जुन किसिमले भन्छौँ त्यही कुरा पुगेको र बलिराजा बाँचेको खबर बलिराजाको प्रजाहरू अथवा बलिराजाको राज्यमा भएका युवा युवतीहरूले उसको बहिनीको घरमा त्यो खबर पुर्याइसके पछाडि बलिराजाको बहिनीले स्वस्थ र दीर्घायुको कामना गर्नको निमित्त वीर बलिराजालाई भेट्नको निमित्त उसको माइती फर्केर वीर बलिराजालाई भेटेर स्वस्थ तथा दीर्घायुको कामना गर्दै उत्तर प्रगतिको कामना गर्दै बलिराजाको बहिनीले राजालाई भेट्न आएको जुन त्यति बेलाको एउटा घटना थियो, त्यही नै पछिल्लो समयमा गएर तिहारको बेलामा चेली र माइती बीचको चाहिँ भेटघाट हुने, चेली र माइती बीचको सम्बन्ध हुने, दाजु बहिनीको बीचमा अथवा चाहिँ भाइ र दिदीको बीचमा जुन किसिमले तिहारमा भेटघाट हुने एउटा चाहिँ प्रचलन छ, त्यो संस्कार चाहिँ बलिराजाबाट बस्न गएको कुरा चाहिँ म यहाँहरूको बीचमा चाहिँ प्रकाश पार्न चाहन्छु। र पछिल्लो समयमा त्यही बलिराजाबाट अगाडि भएको अथवा बलिराजाको सम्झनामा मनाउने जुन एउटा तिहार पर्व हो, त्यो तिहार पर्वले चाहिँ माइती र चेलीको बीचमा एउटा सम्बन्ध स्थापित गर्ने, माइती र चेलीको बीचमा चाहिँ एउटा बलियो सम्बन्ध बनाउने कुरा बाहुन क्षेत्रीले यो कुरा देखिसके पछाडि खासमा यो पनि बाहुन क्षेत्रीले हिन्दूकरण गर्नको निमित्त हिजो सन् 1495 मा भारतबाट बाहुन क्षेत्रीहरू अलाउद्दिन खिल्जी मुगल सम्राट मुसलमान राजाको खेदाइमा परेर बाहुन क्षेत्री नेपाल भित्रिसके पछाडि त्यति बेला बाहुन क्षेत्री नेपाल भित्रिँदाखेरि बाहुन र क्षेत्रीहरू जेन्ट्स अथवा चाहिँ केटाहरू मात्रै भित्रेको, केटीहरू कोही पनि भित्रिन सकेन। बाहुन क्षेत्रीले केटीहरू उतै छोड्दै आयो। पछि 1495 मा बाहुन क्षेत्री नेपाल भित्रिसके पछाडि वंश विस्तार गर्ने क्रममा त्यति बेला मङ्गोल समुदायको अलिकति राम्रो अलिकति सुकिलो मुकिलो चेलीबेटीहरू चाहिँ उनीहरूले समात्दै हरण गर्दै लगेर चाहिँ आफ्नो सन्तान विस्तार गरेको एउटा घटना छ। त्यो चेलीबेटीहरू चाहिँ तिहारको बेलामा माइतीसँग भेटघाट हुने बेलामा आफ्नो कुराहरू सेयर हुन्छ अथवा आफ्नो कुराहरू चाहिँ बाँड्ने अवस्था बन्छ र माइती र चेलीको बीचमा सम्बन्ध बलियो भनेर बाहुन क्षेत्रीको निमित्त त्यो खतरा बन्न सक्छ भनेर पछि तिहारलाई चाहिँ बाहुन क्षेत्रीले के गर्दै भन्दा यसलाई हिन्दूकृत बनाउन थाल्यो। तिहारमा चाहिँ भाइटिका लगाउने, सप्तरङ्गी र पञ्चरङ्गीको कुरा लिएर आउने, यो रङसङ भन्ने कुरा सबै हिन्दूहरूले हिन्दूकृत गरेको कुरा मात्रै हो। तर वास्तवमा अथवा यसको चाहिँ रियल हिस्टोरी भनेको कस्तो छ भने त्यति बेला
बलि राजालाई उसको बहिनीले भेट्न आएको, स्वस्थ दीर्घायुको कामना गरेको कुरा मात्रै रियल हिस्ट्री हो। त्यसलाई हिन्दूकृत गर्दै बाहुन छेत्रीले यहाँसम्म गर्यो। अहिले हामीले तिहार मान्नुभन्दा पहिला नै बाहुन छेत्रीले गाई पूजा, कुकुर पूजा, काग पूजा, त्यहाँबाट चाहिँ लक्ष्मी पूजा, गोरु पूजा, दुनियाँ पूजा भन्दै बाहुन छेत्रीले हुँदै नहुने, हुँदो नै खाँदोको कुराहरू गर्यो। गाईलाई पूजा गर्ने बाहुन छेत्रीले चलाएको नेपाल अहिले कुन स्थितिमा छ भन्ने कुरा हामीले देखिरहेका छौँ। हिजो 1960 को दशक आसपासतिर दक्षिण कोरियालाई हाम्रो देशबाट खाद्यान्न हामीले डोनेसन गर्थ्यौँ। दक्षिण कोरियामा भोकमरी लाग्दाखेरि मङ्गोल समुदायको भूमि नेपालबाट हामी खाद्यान्न डोनेसन गर्थ्यौँ। गाई खाने देश आज दक्षिण कोरिया कहाँ पुगेको छ? गाईलाई पूजा गर्ने बाहुनले चलाएको देश आज कुन ठाउँमा छ भन्ने कुरा तपाईँहरू देख्न सक्नुहुन्छ। यो देश भनेको ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने संस्कारमा हुर्केका बाहुन छेत्रीले सञ्चालन गरेको देश हो। तपाईँ आफै कल्पना गर्नुहोस्, पशुहरूको शरीरबाट अनावश्यक भएर उसको शरीरले ग्रहण गर्न नसकेर फ्याँक्ने तत्त्व भनेको गाईको ठेट भाषामा भन्दा मुत, गाईको पिसाब। बाहुन छेत्रीले हामीलाई गहुँत भन्दै पिउन लगाउँछ। गाईको दुध हिन्दू भनेको भगवान हो भनेर पुज्नुपर्छ भन्दै ढुङ्गामा लगेर दुध चढाउन लगाउँछ। विज्ञानले प्रमाणित गरेको कुरा, गाईको मुत भनेको संस्कारगत हिसाबले पनि अथवा गाईको मुत वैज्ञानिक हिसाबले पनि त्यो पिउनु आफैमा हानिकारक छ। हानिकारक चिज पिउन लगाउने, खानुपर्ने चिज दुध चाहिँ ढुङ्गालाई चढाउन लगाउने भनेको ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने बाहुन छेत्रीले चलाएको कारणले गर्दा यो मुलुक आज यो स्थितिमा छ। गाईलाई पूजा गर्ने बाहुन छेत्रीहरू, म यत्तिकै सिधै भन्छु, तपाईँलाई कस्तो अचम्मित कुरा यो। तपाईँलाई लाज लाग्दैन? नाक ठेलाठेल गरेर कोरिया जानको निमित्त गौशालादेखि तिलगङ्गासम्म 4 बजेसम्म चाहिँ कोरिया जाने EPS को फर्म भर्ने बेलामा नाक जुदाएर लाइन बस्न लाज लाग्दैन? गाईलाई पूजा गर्नुपर्छ भनेर बस्ने यो देशमा गाईको मुत खाएर चाहिँ शुद्ध हुन्छ भनेर बस्ने बाहुन छेत्रीका तपाईँ सन्तानहरू गाई खाने देश दक्षिण कोरिया जान लाज लाग्दैन? तपाईसँग अलिकति पनि नैतिकता छ? नैतिकता देखाउँछ? गाई खाने देश दक्षिण कोरिया आज पर क्यापिटल 30,000 इन्कम हुने देशमा पुगेको छ, अथवा प्रति व्यक्ति 30,000 आयको स्रोत भइसकेको छ। गाईलाई पूजा गर्ने देश नेपाल $600-700 मा रुमलिरहेको छ। यो स्थिति किन? हामीले यो कुरा बुझ्न सकेका छौँ। अनि यस्तो गाईको पूजा गराएपछि, गाईको पूजा गर्न लगाएपछि हाम्रो मुक्ति सम्भव छ। अनि तिहारकै बेलामा हामीलाई के गर्न लगाउँछ? लक्ष्मी पूजा गर्न लगाउँछ। लक्ष्मी भनेको धनकी देवी। लक्ष्मीलाई पूजा गरे पछाडि धन आर्जन हुन्छ। म बाहुन छेत्रीहरूलाई प्रश्न गर्न चाहन्छु, लक्ष्मीलाई पूजा गरेर धन आर्जन हुने भए किन युरोप अमेरिका जानलाई तछाड मछाड? किन गल्फ कन्ट्रीहरू खाडी मुलुकमा जानलाई चाहिँ तछाड मछाड? घरको कोठाभित्र बसेर लक्ष्मीलाई पूजा गरेर बसे भइहाल्यो नि। लक्ष्मीलाई पूजा गर्ने देश नेपालको मान्छे किन गरिब? किन प्रति व्यक्ति आय जम्मा $600-700? हामी जन्मिँदै 27,000, 28,000, 30,000 ऋण बोकेर जन्मिरहेका छौँ। यो कुरा कल्पना गरेका छौँ। विज्ञान सम्मत छ या छैन भन्ने कुरा हामीले अब बुझ्नुपर्छ। लक्ष्मीको नाम निशान अहिलेसम्म नसुनेको मान्छे बिल गेट्स संसारको धनी छ। बिल गेट्सलाई गएर अहिले तपाईँले सोध्नुहोस् लक्ष्मी भने के हो भने आई डोन्ट नो, मलाई थाहा छैन के हो लक्ष्मी, थाहा नै छैन। लक्ष्मीलाई पूजा गर्ने देशमा बस्ने बाहुनको हालत यस्तो छ। अनि लक्ष्मीलाई पूजा गरेर कहिले धन आर्जन हुन्छ भन्दै पूजा गरेर बसेर आर्जन हुन्छ? यस्ता मिथ्या तथ्यहीन कुरा हामीमाझ गर्ने। लक्ष्मी भनेको ब्रह्माको स्वास्नी पनि हो, छोरी पनि हो भनेको तपाईँ हाम्रो नेपाली समाजमा खस भाषाबाट सिधा भन्ने हो भने बेश्या आइमे जस्तै हो। त्यस्तो मान्छेलाई पूजा गरेर धन आर्जन हुन्छ भन्दै पछाडि लागेर पछाडि कुदेर हुन्छ। यस्तो तथ्यहीन कुराको पछाडि नलाग्नको लागि म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूलाई आह्वान गर्न चाहन्छु। बाहुन क्षेत्री मित्रहरूलाई पनि म भन्छु, यस्तो हामी 24th सेन्चुरी भित्र अथवा 21st
सेन्चुरीभित्र हिँडिरहेका मङ्गोलहरू 21औं शताब्दीको मङ्गोल मात्रै होइन, यो संसारको मानवहरू अब यस्तो तथ्यहीन कुराको पछाडि लागेर हामीलाई अझै कामै नलाग्ने स्थितिमा पुर्याउनु भनेको त्यो तपाईँ र मेरो मात्रै होइन, हाम्रो आउने भावी सन्तान र सन्ततिको स्थिति पनि नाजुक अवस्थामा पुर्याउने स्थिति हो। त्यसकारणले म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईको धर्मग्रन्थभित्र भएको यस्ता कुराहरूको पछाडि अब बाहुन छेत्रीहरू पनि लाग्नु आवश्यक छैन, जसले बाहुन छेत्रीको मात्रै होइन, मङ्गोलको मात्रै होइन, समग्र संसारको हित गर्दैन यो हिन्दू धर्मभित्र भएका यस्ता तथ्यहीन कुराहरूले। लक्ष्मी जस्तै सरस्वतीको कुरा पनि उस्तै हो। सरस्वतीलाई पूजा गरेर विद्या आर्जन हुन्छ अरे। विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनलाई गएर तपाईले सोध्नु भयो भने अथवा उसको इतिहास पढ्नु भयो भने अल्बर्ट आइन्स्टाइनले जीवनमा कहिले पनि सरस्वती के हो कसो हो उसलाई थाहा पनि छैन, उसले अध्ययन अनुसन्धान गरेका छैन। उसलाई त्यो पढ्नको निमित्त अथवा उसलाई सरस्वतीलाई पूजा गर्नको निमित्त उसलाई आवश्यक पनि ठानेन। यो हामी अहिले प्रकाशभित्र बसिरहेका छौँ। थोमस एल्वा एडिसन जसको 1000 पटकको प्रयोगले हामीले बाल्ने चिम अथवा बल्बको प्रतिपादन भयो, उसैलाई गएर सोध्यौँ भने पनि थाहा छैन सरस्वती भनेर के हो भनेर। अनि हामी यो देशमा बसेर सरस्वतीलाई पूजा गरेर विद्या आर्जन हुन्छ भनेर भन्दै लागेर पछाडि बस्ने। यो देशको स्कुलमा कक्षा कोठामा सरस्वतीको पूजा गराउने, सरस्वतीको मूर्ति झुन्डाउने, सरस्वतीको मूर्ति अनिवार्य घाँटीमा झुन्डाउन लगाउने, सरस्वतीको पूजा अनिवार्य गर्न लगाउने, यस्ता किसिमका कुकृत्य गर्ने बाहुन छेत्रीहरूको कारणले गर्दाखेरि मुलुक दयनीय स्थितिमा फसिरहेको छ। म अपिल गर्न चाहन्छु, यो देशको भविष्य हामी यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको काँधमा छ। बन्छ भने यो देश हामी 80% मूलवासी मङ्गोलहरूको सक्रियताले बन्छ, बिग्रिन्छ भने पनि हाम्रै निष्क्रियताले बिग्रिन्छ। एउटा विद्वानले भन्नुभएको छ, फटा व्यक्तिको सक्रियताले समाज र मुलुक बिग्रिँदैन, एउटा असल मान्छेको निष्क्रियताले समाज र देश बिग्रिन्छ भनेर भन्नुभएको छ। महान दार्शनिक प्लुटोले नि भन्नुभएको छ, यदि असल मान्छेहरू राजनीतिमा नआउने हो भने खराब मान्छेबाट असल मान्छेहरू जहिले पनि शासित भएर बस्नुपर्ने छ भनेर भन्नुभएको छ। त्यसकारणले म यो हाम्रो एक पुस्ताले अब सेक्रिफाइस गर्न अति आवश्यक छ। हामी यो राजनीति फोहोरी खेल हो भन्दै बाहुन छेत्रीको पछाडि लागेर हुँदैन। बाहुनले स्कुलमा नारा लगाउने बेलामा, स्कुलमा पढाउने बेलामा पोलिटिक्स इज डर्टी गेम भनेर लगाउँछ, तर तपाईले पढ्ने स्कुल, कलेज, युनिभर्सिटीदेखि लिएर तपाईले काम गर्ने उद्योग धन्दा, कल कारखाना, तपाईँ हिँड्ने बाटो, तपाईले प्रयोग गर्ने कपडादेखि लिएर तपाईले बोक्ने मोबाइल फोन, तपाईले बोक्ने मोबाइल फोनमा लाग्ने सिम कार्डदेखि तपाईँ हामीले बोल्ने बोली, तपाईँ हामीले खाने दाल चामल नुन तेल, यो सबै कुरामा राजनीति हुन्छ। यो सबै कुरालाई अनुसन्धान गरेर नै मङ्गोल नेसनका फाउन्डर प्रेसिडेन्ट, नेपालको प्रथम लोकतन्त्रवादी नेता, युग पुरुष अमर डाक्टर गोपाल गुरुङले पोलिटिकल पावर इज द मास्टर्स की अफ ऑल लक्स, अथवा राजनीतिक शक्ति भनेको सबै बन्द ढोकाहरू खोल्ने मूल चाबी हो भनेर भनिदिइसक्नु भएको छ। त्यसकारणले अबको यो युवा पुस्ता हामी मङ्गोलहरूले एकताली गम्भीर भएर सोच्नै पर्ने दिन आइसकेको छ। र यो नजिकै गरेको बलिहाङको सम्झनामा मनाइने तिहार भनेको हामी समस्त अहिन्दू मूलवासी मङ्गोलहरूको पर्व हो। बाहुन छेत्रीले त्यसलाई हिन्दूकृत गर्नको निमित्त गाई पूजा, लक्ष्मी पूजा, गोरु पूजा, काग पूजा, कुकुर पूजा भनेर भित्राएको कुरा मात्रै हो, अन्य कुरा होइन। यही कुरा जगजाहेर गराउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले दशकौं पहिलाबाट जय मङ्गोल अभियान स्वरूप हाम्रो समुदायमाथि कसरी लुटतन्त्र भुटतन्त्र चलाएको छ भन्ने कुरा प्रकाश पार्दै यो नजिकै नै गरेको बलिहाङ पर्व अथवा तिहार भन्दा केही दिन पहिलेबाट नै तपाईहरुको घर दैलोमा हामी जय मङ्गोल अभियान लिएर आउँदैछौँ। र यो मङ्गोल भनेको हामी यो देशको हिन्दू मूलवासी मङ्गोलहरूको पर्व हो भन्ने कुरा जगजाहेर गर्दै आइरहेका छौँ। र तपाईँ समस्त हिन्दू मूलवासी मङ्गोलहरूले यो तिहार हाम्रो पर्व हो भनेर ग्रहण गर्नुपर्छ। तर यसलाई हिन्दूकरण गर्नको निमित्त बाहुन छेत्रीले
अपनाएको जुन चाहिँ यो लक्ष्मी पूजा, गाई पूजा, कुकुर पूजा छ, यसलाई चाहिँ मन मस्तिष्कबाट त्याग्नुपर्छ भन्ने कुरा यहाँहरूको बीचमा जगजाहेर गर्दै यहाँहरूसँग म केही समय छुट्याएर यो मङ्गोल अनलाइन मिडियाको सहारा मार्फत, इमेल इन्टरनेटको पहुँच मार्फत यहाँहरूको आँखाको नजिक आइपुगेको छु। यहाँहरू सबैजनासँग म चिर परिचित हुन सकेको छुइनँ। मैले मेरो शब्द मार्फत यहाँहरूसँग एउटा खालको परिचय गाँच्ने अवसर पाएँ। यसको निमित्त म इमेल इन्टरनेट सहित विशेष गरी मङ्गोल अनलाइन मिडियालाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र तपाईहरु जतिजनाले यसलाई सुनिदिनु भयो, हेरिदिनु भयो, यसको निमित्त पनि यहाँको महत्त्वपूर्ण समय छुटाएर सुनिदिनु भयो र हेरिदिनु भयो। यसको निमित्त यहाँले दिनुभएको त्यो अमूल्य समयले दिदिनु भएकोमा म विशेष आभार प्रकट गर्न चाहन्छु। र यो लाइभ हुँदै गर्दाखेरि जति बाहुन क्षेत्री साथीहरूले जुन किसिमको फेरि पनि आरोप प्रत्यारोप लगाउँदै आक्रोशपूर्ण प्रतिक्रियाहरू जनाइराख्नु भएको छ, त्यो आक्रोशपूर्ण प्रतिक्रियाले तपाईको भन्दा नि तपाईको आउने सन्तान र सन्ततिको भविष्य यो देशमा अन्धकार बनाउँदै हुनुहुन्छ भन्ने कुरा म जगजाहेर गर्न चाहन्छु। यति बेला बाहुन क्षेत्री यो देशको ब्युरोक्रेसी भित्रको ब्युरोक्रेसीमा अथवा प्रशासन भित्रै छ भनेर ठुलो कुरा नगरे हुन्छ। हामीलाई पनि थाहा छ कानुनी पद्धति अनुसार कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा। हामीले उठाएको दर्शन र सिद्धान्तहरू कतिको स्ट्रङ छ भन्ने कुरा हामीले पनि बुझेका छौं। त्यसकारणले मैले धम्कीको भाषामा भन्दा पनि एकताली अनुरोध गरेर फेरि पनि बाहुन क्षेत्री मित्रहरूलाई पनि मैले भन्दैछु, तपाई यो देशमा सुरक्षित भएर बस्नको निमित्त, यो समग्र नेपालको विकासको निमित्त तपाईले सही कुरा बुझ्नुपर्छ। मङ्गोल नेशनल एलायन्सले उठाएको तथ्यसहितको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय संघीयतालाई तपाईले सहयोग गर्नुभयो भने त्यो सहयोगले यो मुलुक पनि बन्छ र यो मुलुकको भविष्य सहित बाहुन क्षेत्रीको पनि भविष्य बन्छ। मैले पटक पटक भनिरहेको छु, यो देशमा 80% अहिन्दू मूलवासी मङ्गोलहरूको लुटेर खाएको अधिकारहरू हामी मागिरहेका छौं भनेर अघिदेखि मैले भनिरहेको छु। यदि यो अधिकार अझै पनि बाहुन क्षेत्रीले खानको निमित्त, मङ्गोलहरू भनेको गलत नै हुन्, हाम्रो पुर्खाले गल्ती गरेकै छैनन् भन्ने प्रमाण पुरा गर्नको निमित्त मिथ्याहीन आरोप लगाउँदै जानुभयो भने इतिहासले कोल्टो फेर्न सक्छ। हामीलाई अथवा विशेष गरी मङ्गोल नेशनल एलायन्सको नेता कार्यकर्ता र इभन मलाई नै पनि यो नाजायज सन्तान हो, यसलाई चाहिँ श्रद्धाञ्जली दिनुपर्छ, यसलाई चाहिँ लखेट्नु पर्छ भन्ने किसिमको जुनसुकै क्रिया प्रतिक्रिया दिए पनि त्यो क्रिया प्रतिक्रियाले मेरो मन र मुटुमा कति पनि अब त्यसले कुनै पनि प्रभाव राख्दैन। किनभने बाहुन क्षेत्रीको यो किसिमकै शासन पद्धतिको कारणले गर्दा कठोर बन्न सिकाइसकेको छ। हामी मङ्गोलहरू दानी ज्ञानी भएको कारणले नै हामीलाई यो स्थितिमा पुर्याएको छ। र मैले अहिले पनि भनेको छु, अन्तिममा यहाँहरू सबैमा म फेरि पनि के जगजाहेर गर्न चाहन्छु भने हामीले विशेष गरी बाहुन र क्षेत्रीहरूले सुधार्नै पर्ने केही कुराहरू सुधारोस् भनेर हामीले जगजाहेर गरिरहेका छौं। र मैले अघि पनि भनिसकेको छु, यो देशमा अब राममणि दीक्षितले देखाएको बाटो लाग्ने बाहुन होइन, हामी लक्ष्मी प्रसाद देवकोटा जस्तो बाहुन हुन आवश्यक छ। र समग्र बाहुन क्षेत्रीलाई पनि उदारवादी बाहुन क्षेत्री लक्ष्मी प्रसाद देवकोटाले हिजो जुन किसिमको नारा लगाउनु भयो, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने, यस्तै खालको व्यवहार कानुनी रूपमा व्यावहारिक रूपमा पनि बाहुन क्षेत्रीहरूले लिएर आउन सकियोस् भन्ने कुराहरू राख्दै र समग्र तपाईँ 80% अहिन्दू मूलवासी मङ्गोल जसले यो लाइभ प्रसारण हेरिराख्नु भएको छ, यो सम्पूर्ण महानुभावहरूलाई पनि नजिकिँदै गरेको बलियाङ पर्वको विशेष शुभकामना पनि दिन चाहन्छु। आवश्यक परेछ भने तपाईहरुको बीचमा फेरि पनि यस्तै लाइभ स्ट्रिम मार्फत तपाईहरुको बीचमा के आधिकारिक धारणाहरू राख्नको निमित्त आउने बाचा सहित जतिजनाले यो देश तथा प्रदेशमा रहेर हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँको महत्त्वपूर्ण समय मेरो निमित्त अथवा मङ्गोल नेशनल एलायन्सको निमित्त दिदिनु भयो, यसको निमित्त मैले फेरि पनि अन्तर हृदयदेखि धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई अहिलेको निमित्त भने जय मङ्गलको स्यालुट व्यक्त गर्दै आजको निमित्त यहाँहरूबाट म ओझेल पर्न चाहन्छु। हस्त सम्पूर्णको समय शुभ रहोस्, यहाँहरू सबै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना सहित अहिलेको निमित्त ओझेल पर्न चाहन्छु। हस्त जय मङ्गल।